सम्माननीय सभामुख महोदय, देशमा महँगीको नियन्त्रण हुन्छ कि हुँदैन, कालो बजारीहरू दण्डित हुन्छ कि हुँदैन जान्न चाहन्छु। हामी महँगी आकाशिएको छ, नेपाली जनताको जनजीवन कष्टकर बन्दै गएको छ, दिनदिनै महँगीको कारण उपभोक्ताहरू मारमा परेका छन् र हामी हेरिरहेछौँ। नेपालका सरकारका निकाय पनि छन्, कानुन पनि छ, तर पनि यो दिनदिनै बढ्दो क्रममा छ। हामी आम जनताहरू महँगीले बर्बाद हुनुपर्ने र मुठीभर मान्छेहरू मालामाल हुनुपर्ने जो स्थिति छ त्यसको अन्त हुन्छ कि हुँदैन त्यो जान्न चाहन्छौँ। हामी के हेरिरहेछौँ भने उत्पादनकर्ताहरूले जुन नाफा पाउनुपर्ने हो त्यो पाइरहेको छैन, बिचौलियाहरू र ठगहरूले मालामाल भइरहेको छ। एउटा कृषकहरू जो महिनो लगाएर श्रम गर्छ, पुँजी लगाउँछ, मेहनत पसिना चुहाउँछ, त्यसले उत्पादन गरेको चिजमा घाटा हुन्छ, उसले नाफा कमाउन सक्दैन। हामी गाउँमा हेर्छौँ, मान्छेले 15 रुपियाँ केजी गोभी बेच्छ, 20 रुपियाँ केजी भन्टा बेच्छ, तर यहीँ काठमाडौँमा आइपुग्दा त्यो 50-60 रुपियाँ हुन्छ। त्यसरी आश्चर्यजनक जो महिनो लगाएर श्रम गर्छ, महिनो लगाएर मेहनत गर्छ, पुँजी लगाउँछ, एउटा भविष्य हेरिरहेको हुन्छ, त्यसमा त्यो घाटा सहेर बेच्नुपर्ने र जसको कुनै पुँजी छैन, कुनै मेहनत छैन, 2-4 दिनको बुद्धिले त्यसले मालामाल भइरहेको छ। जबकि नेपालको कानुनले भन्छ कुनै पनि वस्तुको लागतभन्दा 20% बढी नाफा लिनै हुँदैन। म जान्न चाहन्छु एउटा किसानले जो 15-20 रुपियाँमा बेचेका वस्तु यहाँ कसरी 50-60 रुपियाँ हुन्छ, के नेपाल सरकारको निकाय छ कि छैन जान्न चाहन्छौँ। कालो बजारियाहरू पुरै टाउको उठाएर हिँडिरहेका छन्, सम्मानित भइरहेको छ। नेपाल कालो बजारियाहरूले पुरै मार्केट भरिएको छ, कालो बजारिया हेर्ने निकायको कमी छैन, कानुनको कमी छैन, यसमा किन सुधार हुँदैन भनेर जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ नेपालमा नापतौल हेर्ने अर्कै निकाय छ, तर पनि नापतौलमा ठुलो ठगैती चलिरहेछ। हामी हेर्छौँ गुणस्तर हेर्ने निकाय पनि छ, कालो बजारियाले नियन्त्रण गर्ने निकाय पनि छन्, कृषिमा भइरहेका सबै खेललाई रोक्ने पनि निकाय छ, तर पनि देशमा जो स्थिति छ त्यसमा नियन्त्रण हुन्छ कि हुँदैन भनेर जान्न चाहन्छौँ। नेपालको जो बढ्दो आर्थिक सङ्कट छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ, त्यसलाई रोक्न सक्छौँ भने आश्वस्त हुन चाहन्छ। म त सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छौँ कि तपाईँले देशलाई आश्वस्त गर्नुहोस् कि नेपालको आर्थिक सङ्कट अब अन्त हुन्छ, नेपाली समाज अब सुधार उन्मुख छ भने आश्वस्त गर्न सकिएन भने नेपालको भविष्य छैन। हामी जसरी हेरिरहेका छौँ आज कृषकहरूको हालत बेहालत छ, गरिबहरू मरिरहेका छन्, व्यवसायीहरू आत्महत्या गर्न विवश छन्, युवाहरू विदेशमा तर्फिरहेका छन्। यो स्थिति जो कहाली लाग्दो छ, जो पीडादायी छ, त्यसमा यदि हामी सुधार गर्न सकेनौँ भने नेपाललाई समृद्ध गर्ने, नेपाललाई सफल बनाउने मुआब्जा वितरणमा हामी गर्न सक्दैनौँ, त्यो सपना पुरा गर्न सक्दैन। त्यस अर्थ पनि सम्माननीय सभामुख मार्फत यो आर्थिक सङ्कटको बारेमा भइरहेका यसरी महँगी र कालोबजारीहरूको जो बिगबिगी छ त्यसलाई नियन्त्रण गर्न निर्देशनको माग गर्दछु, त्यसमा सुधारको अपेक्षा राख्दछु र यहीसँग सम्बन्धित जो सेक्टरहरू प्रभावित छन् हाम्रै संसदका अगाडि एउटा व्यवसायी एउटा युवा नेपालका केही गरौँ भनेर सोच्ने प्रेम आचार्य जस्ता व्यक्तिहरू आत्मदाह गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने जो स्थिति भयो त्यसको अन्त गर्न हामी गम्भीर हुनैपर्छ र म फेरि प्रेम आचार्यजीको प्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र यी एउटा व्यक्तिको होइन, नेपाल देशकै एउटा समस्या हो, यसमा सबैसँग गम्भीर बनौँ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। अब माननीय श्री मोहन बहादुर बस्नेत, समय 10 मिनट।